होलीका पक्षमा जुन साथीहरू लागिरहेका छन् उनी पनि होलीलाई छोडेर जाने स्थितिमा देखिन्नन्। वास्तवमा जो होलीका पक्षमा लागेका छन् अहिले तिनीहरूको हाल राजाका पक्ष लागेका पञ्चहरूको जस्तो हुन्छन्। त्यो बोलीहरूलाई माधवहरू हुन् प्रचण्डहरू या उनी सबै कुरा हामी कङ्ग्रेस पार्टी नै मानेका छन्। गोयल राजा र यो राजावादीहरू एउटा सरकार भएको देखिन्छ। मोदी स्पेसल्ली नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउन चाहन्छन्, थाहा भएको कुरा हो त्यो। उनीहरू बाह्र आदित्यनाथले त्यो अभियानै चलाएका छन्। कहिलेपल्ट नेपालमा रातल ल्याउनु पर्छ भएर नेकपामा जुन फुट भइरहेका छ, अस्त व्यस्तता पैदा भइरहेको छ, त्यसको लागि मूल रूपमा ओली नै जिम्मेवार छन्। मध्यस्थ कुनै पार्टीमा हुन्छन्, कोही अध्यक्ष हुन्छ, हामीले त्यसलाई चाहनु बदल्न चाहन्छौँ भन्ने अधिकार हुन्छ। कार्यकर्तालाई कमिटीलाई प्रधानमन्त्री छन् त्यो बदल्नु पाउने अधिकार हुन्छ। त उनले चाहिँ सबै कुरा मान्न तयार भएन। उनले खालि उनको इच्छा जे छ त्यस अनुसार नै सबै चल्नुपर्छ भन्ने कुरामा जोड दिए। इमान्दारितापूर्वक सर्वोच्चले फैसला गरेपछि त्यसलाई मान्नु पर्थ्यो, त्यसलाई लागू गर्ने प्रयत्न गर्थ्यो। त अहिले पनि उनलाई संसदलाई पुरै असल पार्ने प्रयत्न गरेका छन्। त्यसलाई बिजनेस दिन्नन्, काम दिन्नन्, त्यसलाई चाहिँ उनको अलिक बारम्बार जोड छ कि होइन यो संसदलाई विघटन गर्नुपर्छ, चुनावमा जानुपर्छ। उही उनले चुनावको कुरा कुन बेला उठायो भने जब उनी संसदमा पनि उसले बहुमत प्राप्त नगर्ने, आफ्नो संस्थामा पनि बहुमत प्राप्त नगर्ने, केन्द्रमा पनि बहुमत प्राप्त, उन सबैको ढोका उनका बन्द भयो। यसका उसले गरे कमसेकम चुनावमा गए पनि सायद केही होला, किनभने चुनावको लागि चाहिँ तपाईँलाई थाहा छ रहेछ आजको चुनाव भनेको विशुद्ध एउटा निष्पक्ष त्यो चुनाव हुँदैन। त्यसमा चाहिँ एउटा पैसाको खेल हुन्छ, उसले अरबौँ पैसा जम्मा गरेका छन्, सत्ताको प्रयोग हुन्छ। त्यो सबै गरेर त्यो भएको उनको अर्को आशा भनेको के भने विदेशी शक्तिहरूमाथिको आशा हुन्छ। उनको बढी विश्वास के भने विदेशी शक्तिहरूमाथि हो। खास गरेर गोयलसँग उनको भेटघाट पछि उनको रवैया एकदम बदलेर गएको छ। भाग्य अझाउने एउटा जुवा खेल्ने प्रयत्न गरेका छन् उनले। प्रतिभाको खतरा त अहिले छन् बढेर गएको छ। यो प्रक्रिया उल्टो भएको छ, किनभने ओलीले के भन्ने गरेका थिए भने मैले कमिटीको कुनै निर्णय पनि मान्दिनँ, बहुमतको निर्णय पनि मान्दिनँ भन्ने गरेका थिए। कुनै पनि सङ्गठनको लागि, कुनै पनि पार्टीको लागि, कुनै सङ्घ संस्थाको लागि र यो अराजकवादी तरिका हो, अप्रतान्त्रिक तरिका हो। तर ओलीले नै उल्टो अरू पक्षहरूलाई कारवाही गरे जो बहुमतमा थिए। यसरी यो तरिकालाई हामीले गलत मान्दछौँ। ओलीको त्यो अहिलेदेखि नै हामीले भन्दै आएका छौँ, त्यो उनको व्यक्तिवादी र स्वच्छाचारी शैली छ। त्यो अहिलेको यो माधव नेपालहरू माथिको कारवाहीले उनको त्यो तरिकाले एकदम अझै राजवादी रूप लिएको छ, जसमा जसले माथि कारवाही गर्नु पर्थ्यो। अनुशासन मान्दैन भने, म केही निर्णय मान्दैन भने, संसदको विरोध गरेका नि संविधान नमान्ने कारवाही त्यस्तो व्यक्तिमाथि हुनु पर्थ्यो। पहिले गोयलको आगमनभन्दा पहिले राजावादीहरू सडकमा उर्लेका थिए, त्यसपछि उनीहरू बन्द भए। ओलीले पशुनाथको पूजा गर्न थाले, वास्तवमा पशुनाथको पूजा गरेको होइन, त्यो मोदीको पूजा गरेको हो। एमसिसीको खेल छँदैछ, अमेरिकाले एमसिसी पारित गर्न चाहन्छन्। नेकपा फुटको असर अहिले पनि छ त्यहाँ, किनभने कुनै एउटा पार्टीको बहुमत रहेको छैन। रेशम चोली उसलाई छोटो सामान्य कुरा होइन, किनभने त्यो गएर उनीहरूको धर्ना गरेको ठाउँमा बसेर हामीमा कुरा गर्छु भनेर कति गम्भीर देश कहाँ जाँदैछ। सत्ता टिकाउनुको लागि उसले आफ्नो पार्टीलाई फोर्ने काम गरे, आफ्नो पार्टीका विधान नियमको उल्लङ्घन गरे, बहुमतको विरुद्ध गए पनि सदनलाई विघटन गराए, बोइलरसँग सम्झौता गरे, पशुनाथमा गएर पूजा गरे, भन्नु कहाँ कहाँ पुग्यो भने उनीहरू अब रेशम चोलीलाई छुटाउने कुरा गरिरहेका छन्। यो सत्ताको लोभले, पदको लोभले उनीहरू जसरी दौडिरहेका छन्, जुन दौडमा गइरहेका छन्, कुनै त त्यसमा त्यसले त उसले राम्रो हुँदैन भन्ने कुरा स्पष्ट छ। कि नेकपा फुट्यो भने यसका परिणाम धुजाधुजा हुन्छ, संसद धुजाधुजा हुन्छ, देश धुजा हुन्छ, राजनीति धुजा हुन्छ, सरकार धुजाधुजा हुन्छ। यो नेकपाको एकता आवश्यक छ, उनीमा एकीकरण हुनुपर्छ। ठिक छ, एकीकरण हुन सकेन भने पनि सर्वोच्चले दुईवटा पैसा उनीलाई बाँडिदियो, विभाजित शक्तिहरू पनि मिल्नुपर्छ, त्यहाँ संयुक्त भएर पनि सरकार बनाउनुपर्छ। तर त्यसको लागि शर्त त्यो पनि ओलीलाई हटाउनुपर्छ। ओली बन्दासम्म यो सबै एकता पनि हुन दिएनन्, यो समाधान हुन दिएनन्। दर्शकबिन नमस्कार, पिएनबी खबर .com को यो श्रृङ्खलामा आज हामीसँग नेकपा मसालका महासचिव मोहन विक्रम सिंहजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ सर? स्वास्थ्य अवस्था ठिक छ? अब देशको राजनीति जुन हिसाबले अगाडि गइरहेको छ, यहाँले नजिकबाट ती सबै कुराहरूलाई हेरि पनि रहनु भएको अवस्था होला। माधव नेपाललाई एमाले कारवाही गरेको छ, केपीओले कारवाही गर्नुभएको छ होइन, यसलाई कुन हिसाबले हेर्नु भएको छ यहाँले? प्रक्रिया उल्टो भयो, उल्टो भयो किनभने ओलीले के भन्ने गरेका थिए भने मैले कमिटीको कुनै निर्णय पनि मान्दिनँ, बहुमतको निर्णय पनि मान्दिनँ भन्ने गरेका थिए। कुनै पनि सङ्गठनको लागि, कुनै पनि पार्टीको लागि, कुनै सङ्घ संस्थाको लागि र यो अराजकवादी तरिका हो, अप्रतान्त्रिक तरिका हो, बहुमतको निर्णय मान्नु अहिलेको सामान्य प्रचलन हो, प्रचलन प्रणालीको
जुनसुकै एउटा देशहरूमा पनि संसदमा बाहिर पार्टी सङ्घ संस्थामा उनले सिधै चाहिँ भनेका छन् त्यस्तो अवस्थामा कारवाही गर्नुपर्ने ओलीलाई हो र कोहीलाई हो त ओलीले नै उल्टो अरू पक्षहरूलाई कारवाही गरे जो बहुमतमा थिए त्यसरी यो तरिकालाई हामीले गलत मान्दछौँ ओलीको त्यो पहिलेदेखि नै हामीले भन्दै आएका छौँ त्यो उनको व्यक्तिवादी र स्वच्छाचारी शैली छ त्यो अहिलेको यो माधव नेपालहरूमाथिको कारवाहीले उनको त्यो तरिकाले एकदम अझै राजवादी रूप लिएको छ एउटा जसमा जसले माथि कारवाही गर्नुपर्थ्यो अनुशासन मान्दैन भने म केही निर्णय मान्दैन भने संसदको विरोध गर्दाखेरि संविधान नमान्ने कारवाही त्यस्तो व्यक्तिमाथि हुनुपर्थ्यो त उनै व्यक्तिहरूले जो माधव नेपालहरूमाथि कारवाही गरे त्यो गलत र उल्टो भयो जस्तो संसद विघटनभन्दा अगाडि यहाँसँग हामीले कुराकानी गर्दाखेरि तत्कालीन अवस्थामा नेकपा पार्टी नै रहेको थियो होइन त्यो पार्टीभित्रको अन्तर्विरोधहरूका कुराहरू थियो त्यो बेलामा पनि यहाँले विधि पद्धतिको कुराहरू निकै नै चलेको थियो होइन र लेनिनवादी सङ्गठनात्मक ढाँचामा चाहिँ केपी ओलीहरूको पार्टी चल्न सकेन अथवा नेकपा चल्न सकेन विधि पद्धतिमा चाहिँ केपी ओली चल्न चाहेनन् भन्ने खालको आरोप यहाँले पनि लगाउनु भएको थियो अहिले पनि त्यही नै हो मतलब विधि पद्धति मान्नको लागि चाहिँ उहाँ डराउनुहुन्छ अथवा अल्पमतमा भए पनि उहाँले चाहिँ बहुमतको निर्णय मान्न चाहनुहुन्न विधि पद्धति मात्रै उनी जाँदै गएन कहिले पनि किन त्यसबाट पनि हाम्रो जोड के हाम्रो जो बारम्बार हाम्रो जोड के कुरामा दिएका थियौँ भने आज यो नेकपामा जुन फुट भइरहेको छ अस्तव्यस्तता पैदा भइरहेको छ त्यसको लागि मूल रूपमा ओली नै जिम्मेवार छन् त्यो उनको त्यो प्रक्रिया त्यो फुटको प्रक्रिया कहाँबाट सुरु भयो भने मतभेद त कुनै पनि पार्टीमा हुन्छन् मतभेद हुन्छ कोही अध्यक्ष हुन्छ हामीले त्यसलाई चाहनु बदल्न चाहन्छौँ भन्ने अधिकार हुन्छ कार्यकर्तालाई कमिटीलाई प्रधानमन्त्री छन् त्यो बदल्नु पाउने अधिकार हुन्छ त उनले चाहिँ सबै कुरा मान्न तयार भएनन् उनले खालि उनको इच्छा जे छ त्यस अनुसार नै सबै चल्नुपर्छ भन्ने कुरामा जोड दिए कमिटीको बैठक हुनुभयो बहुमत हुने भएन उनी त्यहाँ नजाने उनले सिधै भने बहुमतको निर्णय भने मान्दैन भन्ने यो उनको जो त्यसवटा जो तरिका हो त्यसले नेकपामा फुट पार्यो त चातुर्य त ओलीले कहाँ देखाउनुहुन्छ भने नि यो मेरो मात्रै चाहना होइन यो त जनताको चाहना हो भन्नुहुन्छ त उहाँ जनताले यही चाहिरहेका छन् म कसरी चाहिँ अरूको हातमा दिउँ भनेर भन्नुहुन्छ नि यो जनताको कुरा त्यो उठाउनु गलत हो हेर्नुहोस् राजा महाराजाहरूले पनि त्यही भन्थे हामीले जे गरिरहेका छौँ जनताको लागि गरिरहेका छौँ भन्थे राजा महाराजाहरूले पनि त्यस्तै वीरेन्द्र पनि त्यही भन्थे र सबै तानासाहरूले त्यही भन्छन् त त्यो होइन कुनै पनि त उनी उनले व्यक्ति रूपमा कब्जा गरेर हमला गरेर कुनै राजा महाराजाले जस्तो राज्यमाथि कब्जा गरेका होइनन् उनले त्यसमा एउटा आफ्नो सङ्गठनको माध्यमद्वारा त्यसले बहुमत कार्यरत बहुमत प्राप्त गरेर बनेको हो उनको सङ्गठनले पनि एउटा विधान बनाएको छ परिपाटी बनाएको छ त्यो एउटा पार्टीको एउटा नेताले त्यो विधान परिपाटी नियमअनुसार चल्नुपर्छ त्यसले एउटा कमिटीहरू बनाएको हुन्छ कमिटीको निर्णयअनुसार चल्नुपर्छ मतभेद हुनसक्छ मतभेद भयो बहुमतको निर्णयअनुसार चल्नुपर्छ त्यो सबै पद्धतिलाई नै उनले छाडे र अहिले त्यो घर कहाँ पुग्यो उनको त्यो व्यक्तिवादी स्वच्छाचारी संसदको भेटनमा पुग्यो सर्वोच्चले फैसला गर्यो त्यहाँ कुनै एउटा चाहिँ संविधानले उनको त्यो सही कार्यलाई सही मान्दैन त्यो संसदले फैसला गरे पनि अझै पनि उनको व्यक्तिवादी त्यो परिवर्तन खत्तम भएको छैन अहिले पनि भन्दैछु जे संसदमा विघटन गरेको त्यो सही नै थियो अहिले पनि त्यही भन्दैछ उनी जबकि उनले नैतिकता एउटा इमान्दारितापूर्वक सर्वोच्चले फैसला गरेपछि त्यसलाई मान्नु पर्थ्यो त्यसलाई लाभ गर्ने प्रयत्न गर्थ्यो त अहिले पनि उनलाई संविधान त्यो संसदलाई पुरै असल पार्ने प्रयत्न गरेका छन् त्यसलाई बिजनेस दिन्नन् काम दिन्नन् त्यसलाई चाहिँ उनको अलि पनि बारम्बार जोड्छ कि होइन यो संसदलाई विघटन गर्नुपर्छ चुनावमा जानुपर्छ उही सर्वोच्चले फैसला गर्यो देश जनताले फैसला गरे त उनले मान्न तयार छैन यो चाहिँ उनको त्यस्तो किन होला उनी चुनावमा जानको लागि यति धेरै लालायत किन देखिएका हुन् अब अहिले त संसद पुनर्स्थापना भइसकेको अवस्थामा पनि फेरि पनि को राजनीतिक निकास भनेको चाहिँ चुनावै हो र हामी मध्यावधिमै जानुपर्छ भन्नेमा चाहिँ उहाँले के भन्छ त्यसमै चाहिँ ठोस दिइरहनु भएको छ होइन त्यसमै उहाँले बेसी इम्फेसिस गरिरहनु भएको छ किन मतलब चुनावप्रति चाहिँ केपी ओलीको मोह मलाई अब पो चुनावमा चाहिँ म दुई तिहाई पाउन सक्छु अथवा म बहुमत पाउन सक्छु भन्ने उहाँमा त्यो छ देखिन्छ जनताहरूको साथ केपी ओलीले हेर त्यो चुनाव भनेको उनको हातमा मात्र हुँदैन चुनाव एकपक्ष खेल त होइन चुनाव होइन फुटबल खेल्नु पऱ्यो यो
एउटा टोलीले मात्र फुटबल खेल्ने, अर्को टोली चुप्चाप रहेर बस्ने भयो भने त फुटबल चल्दैन। अर्को पक्ष दुइटैको प्रतिशत हुन्छ, कसले जित्छ भन्ने कुरा थाहा हुँदैन। उसले जित्न सक्छन्, कहाँले जित्न सक्छ, अरू कसले जित्न सक्छन्, प्रचण्डले जित्न सक्छन्, चुनाव कुरालाई भन्न सक्छन्। तर उनको अगाडि के देखाएका छन् भने, उनले चुनावको कुरा कुन बेला उठाए भने, जब उनी संसदमा पनि उसले बहुमत प्राप्त नगर्ने, आफ्नो संसदमा पनि बहुमत प्राप्त नगर्ने, केन्द्रमा पनि बहुमत प्राप्त, उन सबैको ढोका उनका बन्द भयो। त्यसमा उसले गरे कमसेकम चुनावमा गए पनि सायद केही भयो, किनभने चुनावको लागि त तपाईँलाई थाहा छँदै छ, आजको चुनाव भनेको विशुद्ध एउटा निष्पक्ष त्यो चुनाव हुँदैन, त्यसमा चाहिँ एउटा पैसाको खेल हुन्छ, उसले अरबौँ पैसा जम्मा गरेका छन्, सत्ताको प्रयोग हुन्छ, सत्ताको मेसिनको प्रयोग हुन्छ, यो सबै गरेर त्यो भएको उनको अर्को आशा भनेको के भने, विदेशी शक्तिहरूमाथिको आशा हो। जब यहाँ पार्टीमाथि विश्वास भएर त्यसले यहाँ देशको संसदमाथि विश्वास, उनको बढी विश्वास के भने विदेशी शक्तिहरूमाथि हो। जस खास गरेर गोयलसँग उनको भेटघाटपछि उनको रवैया एकदम बदलेर गएको छ, अनि त्यस यो सबैको आधारमा नै अब उनको एउटा आफ्नो उपाय देखेको जनताको नाममा बढीभन्दा बढी बहुत मत प्राप्त गर्ने भन्यो। अब त्यही विदेश शक्तिहरू जसले आज भोलिलाई उचालेका छन्, भोलि पनि तिनीहरू साथ दिन्छन् भने त कुनै ग्यारेन्टी छैन। जन उनी त्यसमा उनको जनतामाथि भरोसा छैन, विदेश शक्तिहरूमाथि, पैसामाथि, सत्तामाथि, यसरी चाहिँ उसले चाहिँ आफ्नो भाग्य अझाउने एउटा जुवा खेल्ने प्रयत्न गरेका छन् उनले। जस्तो संसद विघटन गर्नुभन्दा अगाडि यहाँसँग गरिएको अन्तर्वार्तामा यहाँले के बोल्नुभएको थियो भने, ओलीकै कारण गणतन्त्र खतरामा छ, होइन, भारतको उक्साटमा चाहिँ राजावादीहरू मौलाए भन्नुभएको थियो। त्यो बेलामा एउटा राजसत्ता पुनर्स्थापना अभियानको चाहिँ निकै ठुलो माहौल पनि क्रिएट भएको थियो, होइन। अब अहिले केपी ओली पनि त्यही डिरेक्सनमा पो गए कि, अथवा भनौँ प्रतिगमनको अवस्थातिर्फ चाहिँ उनी उन्मुख भए भन्ने कुरा आरोप लाग्दै आएको पनि छ, होइन। यहाँले अघि पनि भन्नुभयो गोयलको आगमन पश्चात चाहिँ केपी ओलीको दम्ब बढेको छ भनेर, त्यो तर्फ उहाँ उन्मुख हुनुहुन्छ साँच्चीकै, अथवा त्यो आरोप मात्रै हो? जस्तो प्रतिगमन खतरा त अहिले झन् बढेर गएको छ झन्। तपाईँ हेर्नु न, पहिले गोयलको आगमनभन्दा पहिले राजावादीहरू सडकमा उर्लेका थिए, हजुर, त्यसपछि उनीहरू बन्द भए। उनले के आशा गर्नुहुन्थ्यो भने, अब ओलीद्वारा नै हाम्रो भाग्य आउँछ, हामी एउटा फेरि सत्तामा पुग्छौँ, हिन्दू राष्ट्र हुन्छ भन्ने आशा गर्न थाले। अब त्यसमा हामीले जस्तो केही दिन पहिले ज्ञानेन्द्रको चाहिँ पनि वक्तव्य आएको छ, उसले चाहिँ अब हामीहरूको आशा ओलीमाथि छ भन्ने आएको थियौँ। सर्वोच्चमा तपाईँले देख्नुभयो, उनको पक्षमा कुनै एउटा राम्रो वकिल बगरात गर्न तयार भएन, उनको मद्दतमा को पुगे, राजावादी वकिलहरू पुगेन, र अर्कातिर ओलीले पशुनाथको पूजा गर्न थाले। वास्तव पशुनाथको पूजा गरेको होइन, त्यो मोदीको पूजा गरेको हो। ए, पशुपतिनाथमा पूजा गरेर मोदीलाई, मोदीको खुसी हेर, उनी मोदी चाहिँ हिन्दू राष्ट्रको पक्षमा छन्, नेपाललाई पनि हिन्दू राष्ट्र बनाउने पक्षमा छन्, अब म हिन्दू राष्ट्रको पक्षमा जान्छु, अब उसलाई खुसी पारेर अनि मेरो सत्ता बचाऊ भनेर त्यहाँ प्रार्थना उता गरेको, मोदीलाई प्रार्थना गरेको। यो त्यो यो उनको यस प्रकारको अब एमसिसीको खेल छँदैछ। अमेरिकाले एमसिसी पारित गर्नु चाहन्छन्, एमसिसी पारित गर्नु भनेको अर्थ नेपाललाई एउटा इन्डो पेसिफिक रणनीतिमा लैजानु हो, चिन विरोधी मोर्चामा लैजानु हो, तिब्बतमा नेपालको असाधारण परराष्ट्र नीतिले खम्बाहरूलाई दबाई लामालाई नेपालमा कामबाट मिलेको छैन, त्यसको फेरि त्यहाँ नेपाललाई तिब्बतका विरुद्ध उपयोग गर्नु हो, त्यसको अर्थ हुन्छ नेपाललाई शीत युद्धमा धकेल्नु, नेपाल अमेरिकी क्याम्पमा, यसका धेरै खतरा छन् हेर्नुहोस्। र त्यसै गरेर उसको अब हामीले यो देख्यौँ, यो उसले हामीले प्रशंसा गऱ्यौँ उसको लागि, ओलीलाई समर्थन पनि गऱ्यौँ, के उनले लिम्बिया धारा कालो पानी लिबुलेको विषयमा उसले नक्सा ल्याउन पर्कने गरे, तर त्यो पर्कने त उनको मात्र होइन, हामीले चाहिँ एउटा आधा शताब्दीभन्दा बढी समयदेखि कालो पानीको विषयमा प्रश्न उठाउँदै वामपन्थी शक्तिलाई आन्दोलन गर्दै आएका छन्। सो नेकपाभित्र पनि ठुलो एउटा चाहिँ आवाज उठ्यो त्यसको लागि, त्यसको बाध्य भएर उसले त्यो गरे। त अब अर्कातिर हामी के थियौँ भने, जब उनकै शिक्षा मन्त्रीले, उनकै सरकारको शिक्षा मन्त्रीले त्यो नक्सा उसमा राख्ने, पाठ्यक्रममा राख्ने जब एउटा प्रकाशन सङ्घ गऱ्यो, उनले रोके। आखिर यो सामान्य कुरा होइन, किनले रोके? यसको अर्थ के हो भने, गोयल आउनुभन्दा पहिले पनि यिनीहरूको त्यो तारतम्य समझदारी के बन्दै गएको थियो, त्यो समझदारी अनुसार नै यहाँ गोयल आएका, अकस्मात आएका होइनन्, एक त फेरि उनी आएका होइनन्, नेपाल सरकारमा समझदारी बनेपछि नै उनी आएका। यसरी अब यसरी उनी के छ भने, हिन्दू राष्ट्र बनाउनुको अर्थ हिन्दू राष्ट्रलाई ल्याउनु हो, इन्डियाले त्यही चाहन्छ, आदित्यनाथले त्यही चाहन्छन्, उनले बारम्बार त्यो कुरा जोड गरिरहेका छन्। त्यस कारण गरेर के छ, प्रतिगमनको खतरा अहिले पनि छ, त्यस कारण हामीहरूको जोड के छ भने,
यो नेपालको जो जुन शक्तिहरू गन्तको पक्षमा छन्, धर्मनिष्ठको पक्षमा छन्, राष्ट्रहितका पक्षमा छन्, ऊ बढी एकताबद्ध भएर जानुपर्छ भन्ने हाम्रो सोचाइ छ। तर यसमा फेरि एउटा अर्को नराम्रा लक्षणहरू देखा परिरहेका छन्। भन्नाले नेकपा फुट्यो, त्यसमा संसदको त पुनस्थान भयो। तर के भयो भने नेकपा फुटको असर अहिले पनि छ त्यहाँ, किनभने कुनै एउटा पार्टीको बहुमत रहेको छैन, त्यहाँ कुनै एउटाले उ गर्न मिल्दैन। जस्तो जस्तो सर, यही विषयमा नि यहाँले त्यही अगाडिको अन्तर्वार्तामा के भन्नुभएको थियो भने यो राज्य विखण्डनको एजेन्डा बोक्ने जसपाहरू चाहिँ सरकारमा जान लालायित छन् भनेर बोल्नुभएको थियो यहाँले, होइन? अब अहिले त सरकारै उनीहरूको हातमा पो पुग्ने अवस्था आयो त, यसले के ठिक त्यसको त्यही त्यो खतरा अझ आएको छ नि। जति एक पार्टीको उ छैन, अब अहिले कुनै स्वयं यहाँसँग एउटा कुनै एउटा अब निर्णय शक्ति त अब जसपा भएको छ, ऊ नभएको त्यो सरकार पनि बनिन्छ। उसले आफ्नो शर्तहरू हारिसकेको छ, शर्तमा उसको शर्त सिउँ सबैलाई थाहा छ, संविधानमा संशोधन हो। संविधानमा संशोधन भनेको 270 दफामा हटाउनु हो, अनि सीमाङ्कन पहाडबाट अलगेर मधेसलाई बेरै गर्नुको लागि चाहिँ एउटा मार्ग प्रशस्त गर्नु हो, अनि त्यसको साथै उसले रमेश चौधरीलाई छुटाउन चाहन्छन्। रमेश चौधरीलाई छुटाउनु सामान्य कुरा होइन, रेशम चौधरी उसलाई छुटाउनु सामान्य कुरा होइन, किनभने ठिक छ पुलिस र उनीहरूको बिचमा लडाइँ भयो र त कहीँ राजनीतिक केसहरूमा यस्ता केसहरू डिस्पोज हुने गरेका छन्। तर केस त पुलिसको मात्र होइन, एउटा बालकको केस हो, त्यहाँ 2 वर्ष बालकको हत्या भएको छ। किन 2 वर्ष हामीले माओवादीको केस भयो, हेर्नु द्वन्द्व भयो, हामीले भनौँ माओवादी र सत्ताको बिचमा सरकारको बिचमा शान्ति सम्झौता भयो, ठिक छ। जो जो जसले हत्या गरेको थियो सबै केस डिस्पुट छ, हाम्रो भनाइ के छ भने मा त्यो द्वन्द्वको कालमा जो निर्दोष मान्छेहरूमाथि जो कारवाही भएको छ, हत्या भएको छ, एउटा त्यो त डिस्पुट हुँदैन, त्यो मानवाधिकारसित सम्बन्धित विषय रा त्यो सरकार र माओले सम्झौता गर्दैन, त्यो टुङ्गिन हाम्रो झोट छ। माओवादी पक्षले या त्यो सरकारले सत्ता पक्षबाट जहाँ त्यसबाट अत्याचार निर्दोष जनतामाथि अन्यायहरू भएको छ नि, त्यसलाई कारवाही हुनुपर्छ, छान हुनुपर्छ, हामीले बारम्बार जोड दियो। त्यही कुरा अहिले हामीले उसको विषय गर्छौँ, नाबालकको जुन हत्या भयो त्यसलाई सरकारले निर्णय गरेर टुङ्गाउने कुरा होइन। त्यसो भए तपाईँहरूले माओवादी जुन जनयुद्धको ताका भएका मानवाधिकारका घटनाहरू होइन, निर्दोष मारिएका घटनाहरू पनि चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने माग राख्दै आउनु भएको, त्यो पहिले चाहिँ हामीले आवाज राख्दै आएको छौँ, अहिले पनि त्यो हाम्रो आवाज छ। त्यस कारण ठिक यो यही केसमा पनि त्यही कुरा आउँछन्, ठिक छ। पुलिसको हत्या भयो, एक भयो र दुइटाको द्वन्द्व भयो, त्यहाँबाट चाहिँ राजनीतिक केस भन्न सकिन्छ। त्यो बच्चाको केस त राजनीति होइन नि, ऊ त मानवीय हो, जघन्य अपराध हो। त्यस कारण त्यस्ता व्यक्तिहरूलाई छुटकारा दिने, माफी दिने चाहिँ कुरा एकदम गलत हुन्छ। र अहिले जस्तो हामीले देखिराखेका छौँ, अब उनीहरूलाई चाहिँ सरकार ल्याउनुको लागि उनीहरूले अहिले वार्ता टोल नै बनाएका छन्। अस्ति तपाईँले देख्नुभयो गृहमन्त्री गएर उनीहरूको धर्म गरेको ठाउँमा बसेर हामीमा कुरा गर्छु भनेर, यो कति गम्भीर देश कहाँ जाँदैछ? यो सबैको कारण के हो नि, नेकपा फुट भयो, नेकपा फुट भएर उनीहरूलाई कमजोर भयो, सहायताको लागि यताउता छटफेट गर्नु परेको थियो। गृहमन्त्रीको पदीय मर्यादाले दिन्थ्यो सडकमा गएर बस्नलाई, त्यो पनि दिँदैन, त्यो सत्ता सरकारको गृहमन्त्री हुन्, कसरी कानुन बन्छ, कसरी गर्छ, कसरी कारवाही गर्छ, सरकारले के निर्णय गर्छ, त्यो त्यस्तो उसलाई जानुपर्छ नि। हिजो नै जस्तो भनौँ हामीले एउटा अन्तर्वार्ता छौँ, त्यही उसको त्यो अन्त वार्ता टोली जो बनेको छ रा गृहमन्त्रीको नेतृत्वमा, त्यसका एउटा त्यसको सदस्य हिँड्यो भने हामीले जे पनि गर्छौँ। जब रेशम चौधरीको चाहिँ कुरा आयो, उसले त्यही भन्यो, हामीले जे पनि गर्छौँ संविधान कानुनको दायरामा रहेर गर्छौँ, त्योभन्दा बाहिर जान सक्दैन भन्यो। त्यो कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ, तर त्यही गरिराखेका छन् उनले, सरकारले त्यही गरिरहेका छ। उनीहरूले चाहिँ रेशम चौधरीलाई चाहिँ छुट्टा दिन्छ कुरा गरेका छन्, रामबाबु गएर त्यहाँ चाहिँ धर्नामा गएर बस्नेहरूमा उनीहरूको मागप्रति सकारात्मक रूपमा डिस्कभर, त्यो चाहिँ एकदम कानुन सत्ता र उनको पददेखि भन्दा विपदको कुरा हो, विरुद्धको कुरा हो। जस्तो आफ्नो पद टिकाउनको लागि, आफ्नो कुर्सी टिकाउनको लागि चाहिँ संविधान कानुन मिचिए पनि केही फरक नपर्दो रहेछ है? त्यस वास्तवमा संविधान मिचे मात्र होइन, उसले पहिले संविधान मिचेर संसदको विघटन गरे, सर्वोच्चले फैसला गर्यो, त्यो सर्वोच्चको फैसलाको अपमान गरिराखेका छन्। र अहिले पनि अब जस्तो अस्ति यिनीहरूको अन्य पक्षहरूसँग कुरा गर्दाखेरि बोलीले के भने, हामीले मध्यवाहीहरूसित पनि भने हामीले तपाईँहरूका सबै मागहरू पुरा गर्छौँ, त मेरो यो कुरा तपाईँले मान्नुपर्छ भने के हो भनेदेखि संसदले विघटन गरे, चुनावमा जाने
बारम्बार उनको धोखा चाहिँ छ र यसरी किनभने यो सदनमा उसले बहुमत प्राप्त गर्ने आशा छैन त्यसले यो छ यसले यो उनको किन यसको अर्थ के हो भने सत्ता टिकाउनुको लागि उसले आफ्नो पार्टीलाई फोर्ने काम गरे सब आफ्नो पार्टीका विधान नियमको उल्लङ्घन गरे बहुमतको विरुद्ध गए पनि सदनलाई विघटन गराए बोइलहरूसँग सम्झौता गरे पशुनाथमा गएर पूजा गरे भन्नु कहाँ कहाँ पुग्यो भने उनीहरू अब रेशम चोरीलाई छुटाउने कुरा गरिरहेका छन् उनीहरूको मागहरूलाई चाहिँ एउटा पुरा गर्ने कुरा गरिरहेका छन् यसका यो किन यो चाहिँ यो सत्ताको लोभले पदको लोभले उनीहरू जसरी दौडिरहेका छन् जुन दौडमा गइरहेका छन् उनी त त्यसमा त त्यसले त उनीहरूले राम्रो हुँदैन भन्ने कुरा स्पष्ट छ सारा देशका पनि उसले डुबाउनु उसमा गरिरहेका छन् त्यो स्थितिमा यो समाधान के हो त भन्नेमा हामीले स्पष्ट भनाइ छ हामीले सुरुमा पनि भनेका छौँ तपाईँहरूसँग कुरा गर्दाखेरि नेकपाको एकताले महत्त्व राख्छ भनेका थियौँ हामीले नेकपाको लागि होइन सम्पूर्ण देशको लागि त्यो नेकपा फुट्यो भने यसका परिणाम धुजाधुजा हुन्छ संसद धुजाधुजा हुन्छ देश धुजा हुन्छ राजनीति धुजा हुन्छ सरकार धुजाधुजा हुन्छ त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ त्यसको लागि ऊ नेकपालाई हामीले दक्षिणपछि भनेका छौँ संशोधन गरेर भनेका छौँ कङ्ग्रेस पार्टी मानेका छैनौँ तर त्यही पनि के छ भने देशको वृहत्त राष्ट्रिय हितमा त्यो एकता कायम रहनुपर्छ भनेका छ अहिले पनि हाम्रो भनाइ त्यही छ अहिले पनि हाम्रो भनाइ के छ भने यो स्थिति आज उसले चाहिँ मध्यवादीहरूले रेशम चौधरीको कुरा अगाडि उठाउने उता काँग्रेसहरूले एमसीको कुरा उठाउने संविधानमा सम्झौल कुरा उठाउने राजावादीहरूले हिन्दू राष्ट्रको कुराहरू उठाउने यो सबैलाई रोक्न चाहन्छ फेरि अहिले पनि यो नेकपाको एकता आवश्यक छ उनीमा एकीकरण हुनुपर्छ ठिक छ एकीकरण हुन सकेन भने पनि सर्वोच्चले दुईवटा पैसा उनीहरूलाई बाँडिदियो जो कि सर्वोच्चको अधिकारभन्दा बाहिरको कुरा हो राजनीतिक रूपमा गयो र त्यो बाँडियो त्यो अवस्थामा उनी विभाजित शक्तिहरू पनि मिल्नुपर्छ यहाँ संयुक्त भएर पनि सरकार बनाउनुपर्छ तर त्यसको लागि शर्त के हो भने ओलीलाई हटाउनुपर्छ ओली बन्दासम्म यो सबै एकता पनि हुन दिएन यो समाधान हुन दिएन त्यसमा आजको निराशले उनको सारा कार्यशैली त हामीले देख्यौँ नि सारा देश त देख्यौँ नि जस्तो यो अवस्थामा तपाईँलाई माओवादीको भूमिका चाहिँ कस्तो लागिरहेको छ माओवादी एक त सरकारलाई समर्थन गरिरहेको पनि अवस्था छ होइन त्यहाँमाथि फेरि केपी ओलीको कदमकोलाई चाहिँ प्रतिगमनकारी भनेर विरोध गरिरहेको पनि अवस्था छ नेपाली काङ्ग्रेस पनि त्यस्तै गरी भनौँ न साइलेन्टली बसिरहेको अवस्था छ यो दुइटा पार्टीको भूमिकालाई कसरी हेर्नुभएको छ एकदम माओवादीको त्यो भूमिका हामीले कसरी हेर्छौँ भने उनको प्रस्तुत जन्य बाध्यता हो त्यो बाध्यता प्रस्तुत जन्य बाध्यता हो प्रचण्डहरूको त्यही यो स्पष्ट छ नि यदि उनले समर्थन फिर्ता लिन्छन् भने पनि यसले कुनै एउटा तुरन्त स्थिर सरकार बन्न त मद्दत गर्दैन किनभने उनीहरू पनि सरकार बनाउने स्थितिमा छैनन् उनीहरूलाई पनि बहुमत छैन उनीहरू चाहिँ गएर के चाहिँ कहाँसँग मिल्नुपर्छ कि उसँग मद्दतबाजी उसँग दुईटै पक्षसँग मिल्नु तिन पक्ष नभए पनि सरकार बन्न सक्दैन उनीहरूको त्यो त्यस अब यसमा फेरि अब उनीहरू दुवै पक्षमा फेरि देख्नुहुन्छ तपाईँलाई एउटा स्पष्ट छैनन् काङ्ग्रेसको चाहिँ एउटा यो शेरबहादुर पक्ष र रामचन्द्र पक्ष रामचन्द्र बढी आन्दोलनमा जाने सङ्घर्ष जाने ओडिसाका विरोधमा जाने त्यो पनि छ शेरबहादुर चाहिँ त्योसँग सम्झौता गर्ने पक्षमा छन् म चाहिँ बाजुमा त्यही चिज आइरहेका छु मोहन ठाकुर यो सरकारसँग मिलेर जाने उसमा गइरहेका छन् प्रचण्ड के अरे बाबुरामबाट चाहिँ उपेन्द्रहरू त्यसको विरोधमा गइरहेका छन् यो स्थितिमा सरकार यो लिने बित्तिकै पनि फेरि ऊ हुने पुरुष सरकार बन्ने र भने सरकार बनि छैन त्यस्तो स्थितिमा फेरि ओलीलाई फेरि अर्को बहाना मिल्छ सरकार बन्न सकेन त्यसलाई फेरि चुनावमा जानुपर्छ यो उनीमा यो अर्को छ प्रचण्डहरू अगाडि हामीले बाध्यता देखिरहेका छौँ किनकि यो सबैको समाधान जस्तो के हो भने नेकपाको एकीकरण वा संयुक्त मर्चन र ओली माइनस ओली र यो स्थिति त हामीले यो स्थिति हुन्छ हुन्न चाहे हुन सक्छ ओलीले त त्यो कल्पना गर्न सक्दैन फेरि कल्पना गर्न सक्दै सक्दैन हुन्छ तर त्यस्तो अब फेरि ओलीका पक्षमा जुन साथीहरू लगाइरहेका छन् उनीहरू पनि ओलीलाई छोडेर जाने स्थितिमा देखिन्नन् ओली जो वास्तवमा जो ओलीका पक्षमा लागेका छन् अहिले वास्तव तिनीहरूको हाल राजाका पक्ष लागेका पञ्चहरूको जस्तो हुन्छन् अहिले उनीमा केही शक्तिको देखेर उनीहरू ओलीका पक्ष लागेका जस्तो के भन्न थाल्यो भने नि हिजोको दिनमा केशवजङ रायमाझी र आजको दिनमा केपी ओली उस्तै प्रविधि भयो भनेर आरोप त लगाइरहेको अवस्था छ होइन केशवजङ रायमाझीले पनि पुष्पलाललाई चाहिँ कारवाही गरेका थिए नि हो केशवजङ रायमाझीले पुष्पलाललाई पनि कारवाही गरेका थिए केशवजङ राईको कुरा हो हामीले जो केशवजङ राईसँग हाम्रो मद्दत हो उनी जब राजाबाजी लाइनमा गए त्यसैलाई हाम्रो पार्टीले पुष्पलाल र बहुमत भएको मान्छेलाई कारवाही गरेको थियो उनीहरूले हामी सबैलाई कारवाही गरे आज केपीले गरेको जस्तै भयो भन्छन् नि तर त्यस्तो त्यो त होइन नि सबै घटनाहरूमा कहीँ बाह्य कुराहरू मिल्छन् त्यसको प्रकृतिमा हेर्नुपर्छ हामी केशवजङलाई हामीले कारवाही किन गर्नु परेको थियो उनीहरू राजाबाजीको पक्षमा गएका थियौँ
उनले पुष्पलाल र या हामीहरू सबैलाई किन कारवाही गर्यो भने हामीले राजावादी लाइनको विरोधमा गऱ्यौँ। यसको प्रकृति मौलिक अन्तर छ नि। त्यसकारण त्यही चिज अहिले नै भन्नुहोस्, त्यस्तो कारवाही त हामीले पनि गरेका छौँ। हाम्रो पार्टीका कयौँ साथीलाई कारवाही गरेका छौँ। कारवाही किन गरेका छौँ? किनभने उनले माझको निर्णय मानेनन्, बहुमतको निर्णय मानेनन्, कहिलेको निर्णय, त्यसकारण हामीले कारवाही गरेका छौँ। अब कहिले यो भन्न थालेका छन् यो मोहनले कुनै कारवाही गरेको बोलीले कारवाही गरेको एउटै हो भनेर भन्न थाले, तर त्यो होइन नि। हामीले कारवाही गरौँ बहुमतको निर्णय नमानेको हुनाले, माझको निर्णयको विरुद्ध भएको हुनाले, कहिलेको निर्णयका विरुद्ध गर्नेहरूलाई हामीले कारवाही गऱ्यौँ। अनि भोलि कारवाही गऱ्यौँ, स्वयं उनले बहुमतको निर्णय नमानेको हुनाले, केन्द्र कमिटीको निर्णय नमानेको हुनाले, त्यसपछि केन्द्र कमिटी गरेर बहुमत पछाडि उसले कारवाही भौनिक कुराहरू यसले चिजहरूलाई बाहे पछि एकै भयो भनेर सबैलाई एक भन्न मिल्दैन। उनको बिचको त्यो प्रकृतिमा चरित्रमा के अन्तर छ त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ। त्यसै हेर्दाखेरि त्यो उनीहरूको केशर जङ्गलले हामीलाई कारवाही गर्नु र त्यस्तै भोलिले कारवाही गर्नु, त्यो दुइटै कुरा एउटै होइन, एउटै होइन। सिपी मैनाललाई पनि राजीनामा दिन्छु भन्दा भन्दै कारवाही गरेका थिए नि त त्यति बेला माधव कुमार नेपाल र केपी ओली मिलेर। खै यो उनीहरूको अन्तर्विरुद्ध कसरी गयो त्यो हामीलाई थाहा छैन त्यस विषयमा, र उनीहरूको अन्तर्विरुद्ध पार्टीमा कुनै प्रकारको होइन। जे भए पनि त्यसलाई चाहिँ मुख्य चिज हामीले कारवाही गरेका सबै गलत के गलत हुन्छन् भन्ने होइन, सबै सही हुन्छन् भन्ने होइन। कोही पल्ट कारवाही जो हुन्छ त्यो गलत पनि हुन्छ। त मुख्य अब अहिले अहिले सुन्नु न, माधव नेपाललाई चाहिँ यसरी लखेटिएको छ कि त्यो ओह्राली लागेको मृगलाई बाछाले पनि खेच्छ भन्छ नि, त्यस्तै गरी ललिता निवास प्रकरणको चाहिँ फाइल, क्याबिनेटको निर्णयको फाइलै अदालतले मगाएको पनि अवस्था छ होइन। अब नेपालको इतिहासमा कुनै प्रधानमन्त्रीलाई भ्रष्टाचारको मुद्दा त लागेको छैन होला अहिलेसम्म, मलाई जहाँसम्म लाग्छ भने। अब क्याबिनेटको निर्णयमाथि पनि अख्तियारले छानबिन गर अख्तियार भन्दा अदालतले छानबिन गरेर त्यो निर्णय मगायो भने पश्चात माधव नेपाललाई चाहिँ कतै फेरि खुम्बहादुर खड्काकै नियतिमा पुर्याउने हो कि भन्ने पनि कुरा गरिन्छ। मैले उसको कुरा गर्छु, पहिले तपाईँले जो भनौँ सिपी महिलाले पनि कारवाही गरेको थिएँ, माधव नेपाललाई पनि कारवाही गर्यो। त एउटा चाहिँ के हो भने सिपी महिलालाई अब एउटा हामीले बुझ्नुपर्छ, अहिले माधव नेपाली स्वयं अल्पमत परेको बेलामा बहुमत पक्षका साथीहरूलाई कारवाही गरे, त सिपी महिलाहरू जहाँ त मलाई जानकार छ त्यो बेलाको कस्तो के गर्यो, सही भयो गलत भयो, विचारको कारण थियो या अन्य कारण थियो हामीले भन्न सक्दैनौँ। त मुख्य जे हो त्यस्तो बेलाको कमिटीको एउटा बहुमतले कारवाही गर्यो उनलाई, सिपी महिलालाई गलतै भए पनि बहुमतले गर्यो जे गर्यो त्यो सबै कारवाही सही हुन्छन् भन्ने होइन। त त्यही पनि त अहिले त त्यो होइन नि, उनले अब जस्तो बहुमत उनी के उठ पहिले त माग पार्टीलाई पहिले फोराएर उसले बहुमत गराए, किन पार्टीमा जो उसले आफ्नो सङ्गठनलाई जो फोरे उनले त्यसलाई फोरे उसलाई चाहिँ त्यो साथ जब बहुमत हुन थाल्छ भन्ने कुरा भयो, उनले चाहिँ एउटा संसदलाई विघटन गरिदिए। अब उसमा गएर हामीले अहिले जस्तो उसले चाहिँ यो अहिलेको स्थितिमा जो दुईवटा माओवादी र एमाले छुट्याइयो सर्वोच्चले, त्यो उसले अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो। किन गर्यो उसले त एउटा उनको उसको इजलासमा यही मुद्दा थियो, नाम चाहिँ अर्कैको पऱ्यो, उसले पहिले रसेको नाम त्यो चाहिँ साह्रै बदल गरिपाऊँ भने आफ्नो नाम साह्रो गरिपाऊँ भनेर आवेदन त्यही थियो। पार्टीलाई फर्ने उड्ने तय गर्ने त्यो पहिलेको अवस्था जब हुन्छ सदस्यको अधिकारभित्रको कुरा होइन, निवेदकले दाबी पनि गरेको गर्नु छैन, विषय पनि होइन त्यो। यसो यसको पछाडिमा कुनै राजनीतिक चर्खेल त छैन, त्यहाँ भोलिकै त्यसमा कुनै भूमिका त छैन, त्यहाँ उनको सेटिङले त स्पष्ट ओलीलाई जिताउनको लागि, नत्र त ओलीको त हार भइसकेको थियो संसद पुनस्थापना पश्चात, ओलीलाई अर्को एउटा स्ट्राइकमा चाहिँ जिताउनको लागि गरिएको भन्ने त स्पष्ट छ नि छैन र त्यसै यो त्यसका पछाडि ओलीको भूमिका थियो या कुनै बिसी शक्तिको भूमिका छ, किनकि यहाँको कम्युनिस्टहरूलाई फुटाउन बिसी शक्ति सधैँ लगाइरहेका छन्, किनकि जब जब पनि नेकपामा फुटको सम्भावना देखा पऱ्यो इन्डियाले त्यसमा रुचि देखायो, अमेरिकाको त्यसमा रुचि छ, उनीहरूको इच्छा हो कि नेपालमा कम्युनिस्ट पार्टी जो भए पनि हामीले उनलाई कम्युनिस्ट पार्टी मान्दैनौँ, यो नेकपालाई माओवादी यम तर बेसी शक्ति त कम्युनिस्ट पार्टी मान्छन्, कम्युनिस्ट त्यसले धेरै जोरकोसँग केही अलिकति पर्छ विचार देख्छ, राष्ट्रियतामा केही पर्छ विचार ल्याउँछ, कहिले कहिले अमेरिकाको विषयमा विरुद्ध पर्छ विचारहरू ल्याउँछ, कहिले कहिले जस्तो भने यो उसको लिम्बू कारबानी लिम्बूधारको भविष्य विचार यसका उनीहरूले के चाहन्छ भने यस पा यसलाई फुटाउन चाहन्छन् जुनसुकै रूपमा भए पनि। एउटा एकै पार्टी कम्युनिस्टको नाममा जबसम्म रहन्छ उनीहरूलाई समस्या हुन्छ, त्यहाँ उसले फुटाउनु त्यसकै यो सर्वोच्चको फैसलापछि कहीँ उनीहरूकै उसले त्यो काम गरेका छैन विदेशी शक्तिहरूको, यसो धेरै सम्भावना छ। त हामी आधिकारिक रूपमा यसमा उसले केही भूमिका रह या भारतको हामीले केही भन्न सक्दैनौँ,
त्यो हामीतिर आधिकारिक रूपमा हामीलाई जानकारी छ. सम्भावनाहरूको कुरा हो त्यो. तर त्यही पनि जे भयो भने त्यो निर्णय सही होइन. तर त्यो जित त्यो निर्णयबाट जित चाहिँ ओलीकै भयो नि त भन्न खोजेँ मैले. उसलाई नेकपालाई एकतर्फी रूपमा आफ्नो अधिकार कायम गर्ने एउटा उसलाई प्रभुत्व कायम गर्ने अवसर प्राप्त भयो. जस्तो मैले अघि त हजुरले पनि उठाउनु भयो होइन यो पशुपति गएको कुरा केपी ओली होइन माधव नेपाल पनि पशुपति गए होइन अब हिन्दू धर्मको कुरा पनि निकै उठेको छ. यो भारतलाई खुसी पार्नको लागि चाहिँ अब हाम्रा कम्युनिस्ट नेताहरू आध्यात्मिक कम्युनिस्ट बन्ने लाइनतर्फ उन्मुख भएका हुन्. कतिपय मान्छेहरूमा पहिले चाहिँ त यिनीहरूलाई हामीले कम्युनिस्ट पार्टी नै मानेका छैनौँ. हेर्नुहोस् त्यो बोलीहरूलाई माधवहरू हुनु प्रचण्डहरू या उनी सबै कुरा हामी कम्युनिस्ट पार्टी नै मानेका छैनौँ. त्यसका यिनीहरूमा त्यसका विचारमा धन्दा भोजीवाद भोज स्कुल भएको कुराहरू कति आएछन् के आएछन् त्यो एउटा कम्युनिस्टै नहोस् उसमा कुनै प्रकारको स्कालन हुन्छ नि. त्यसमा भोजीवादको पक्ष उनको स्कालन भएको हुनसक्छ. तर माधव नेपाल प्रसङ्ग हेर्नुहोस् माधव नेपाल कुन बेला प्रस्तुति भए या त त्यो भेरी कुरा हो. त्यो अहिले चाहिँ एउटा अहिले भर्खरै उहाँ पनि जानु भएको छ एक हप्ता पनि किन पशुमा जानु त्यस्तै त हामीले त्यस्तै हेर्दैनौँ. त हामीले मुख्य माग ओली जुन त्यहाँ गए त्यसको राजनीतिक कारण स्पष्ट छ. ओली प्रचार गरेर जानुभयो होइन प्रचारात्मक शैलीमा उहाँ निस्किनु भयो भने माधव नेपाल सुटुक्क जानुभयो. होला त्यो कोही पशु गयो होला नि त्यसलाई हामीले त्यसको ओली गयो कि गएन त्यो हाम्रो महत्त्वपूर्ण कुरा होइन. हाम्रो महत्त्वपूर्ण कुरा दोस्रो जोडको राजनीति पक्षसित हो र जहाँ त्यो ओलीको राजनीति पक्ष हो त्यो स्पष्ट रूपमा त्यहाँ चाहिँ एउटा राजनीति उद्देश्य त्यो गएका छन्. त्यसको साथी मूल्यले इन्डियासँग गोवासँग समुदानी अब अहिले गएर राजाबाजीहरू उनको पक्षमा जानु ज्ञानेन्द्रै उनको पक्षमा मूल्य हाम्रा उनको अब हाम्रो बढी आशा छ भन्नु. राजाबाजी वकिलहरू गएर वकिल उसो यसै गरेर के देखिन्छ भने गोयल राजा र यो राजाबाजीहरू यिनको सेटमा एउटा साकार भएको देखि त्यसै त्यसको परिणाम के हो भने गोयल राजा र राजा मतलब ओलीबिच भने गोयल भन्नुको अर्थ इन्डिया मोदी गोयलको केही माध्यम भयो उनीहरू कुनै खास कुरा भएर मोदी भनेपछि मोदी स्पेसल्ली नेपालमा राष्ट्र संस्था र हिन्दू राष्ट्र फर्काउन चाहन्छ. थाहा भएको कुरा हो त्यो. उनीहरू बाह्र आदित्यनाथ त्यो अभियानै चलाएका छन् कहिपल्ट नेपालमा रातल ल्याउनुपर्छ भएर. अब इन्डियामा पनि उनीहरूको जो यो छ जस्तो भन्नुहुन्छ उनको हिन्दू त्यहाँ धर्मनिष्ठ छ त्यो उनलाई राम्रो लागेको छ. यो छ आरएसएसले भन्नुहोस् भारतीय जनता पार्टीले पुरा हिन्दू राष्ट्र बनाउन चाहन्छ. त्यहाँ हिन्दू इन्डियामा तिनको जोड लाग्दैन. हिन्दू राष्ट्र नबनाए पनि त्यहाँ कट्टर हिन्दूवादी कोसी विचारहरू उसले बढाउने प्रयत्न गरेका छन्. गएर हिन्दूहरूलाई आक्रमण गर्ने कुनै नीतिहरू अपनाएको छन् सम्प्रदाय त्यहाँ उनीहरूले बढाउँदै लैरहेका छन्. इन्डियामा हामीले त्यो देखिरहेका छौँ. त्यसलाई त्यो उनीहरूको त्यो छ त एकैपल्ट धर्म निरुष्टलाई समाप्त गरेर हिन्दू राष्ट्र बनाउनु उनीहरूलाई सम्भव छैन. कमसे कम नेपालमा त्यो हिन्दू राष्ट्र बन्नु सक्यो भने त्यहाँको हावा लैजान सकिन्छ. इन्डियाकोमा पनि त्यसको धर्म क्षेत्र खत्तम गर्न सकिन्छ. किन हिन्दुस्तानमा नेपालभन्दा धेरै बढी एउटा जागरण आएको छ. धर्मनिष्ठताको ठुलो ऊ छ. त्यहाँ मुसलमान छन् सिख छन् बुद्ध छन् अरू जातिहरू छन् खास गरी साउथ इन्डिया छ. यी सबैलाई चाहिँ त्यहाँ एकैपल्ट हिन्दू राष्ट्र बनाउनु उनीहरू त्यति सजिलो छैन. त्यसैले उनीहरूको नेपालमा एउटा प्रयोग गर्न खोजिराखेका छन् जसबाट के हिन्दुस्तानमा पनि त्यसको हावा ले केही न केही एउटा फाइदा उठाउन सकियोस्. उनीहरूले चुनाव जित्यो नि हिन्दुत्वको आधारमा राम मन्दिर हिन्दुत्व सारा यस्तो आधार पनि चुनाव जित्दै गरेका छन्. जस्तो यही विषय यहाँले जुन उठाउनु भयो हिन्दू राष्ट्र र राष्ट्रस्था पुनस्थापनाको एजेन्डामा जसरी भारतीयहरूको इसारामा केपी ओली चलिरहेका छन् यो कुरा चाहिँ पश्चिमाहरूलाई मन परेको छैन र पश्चिमाहरूद्वारा अहिले केपी ओलीको ज्यानमाथि ठुलो खतरा छ भन्ने पनि केही विश्लेषकहरू बताउँछन्। यो कुरा सत्य होला मान्छु? दुईवटा पछि एउटा साम्यवादी शक्तिहरू भारत पनि साम्यवादी शक्ति हुन् पश्चिम पनि साम्यवादी शक्तिहरू उनीहरूको बिचमा एकता पनि छन्। त्यहाँ एकता बिच अन्तर्विरोध पनि छ अन्तर्विरोध किन उनीहरूको उद्देश्य हिन्दू बनाउनुभन्दा उनीहरूको क्रिस्चियन धर्मको बढी प्रचार गर्ने एउटा आफ्नो स्वार्थ पुरा गर्ने अमेरिकाहरूले पश्चिम देशहरूले उनीहरूले आफ्नो किसिमको स्वार्थ पुरा गर्न चाहन्छन् नेपालमा उनीहरूले भारतले आफ्नो किसिमको उनको बिचमा अन्तर्विरोध पनि छन्। त्यो अन्तर्विरोध हुनुको साथसाथै उनीहरू मिलेर पनि काम गरिरहेका छन्। खास गरेर नेपालमा कम्युनिस्टहरूलाई दमन गर्ने प्रश्नमा उनीहरू एकजुट छन्। त्यसमा उनीहरू चाहे आज माधव भनौँ ओली भनौँ चाहे भोलि प्रचण्ड भनौँ सबैलाई उनीहरू खत्तम गरिदिएर उनीहरूले कोसिस गर्छन् उनीहरूलाई आइपुग्यो त्यो हो। त्यसले त्यस्तो अवस्था नेकपा त्यसैले हामीले भनेका थियौँ नेकपाभित्रको फुटले उनलाई धेरै मद्दत पुगेको छ उनी उनको हौसला बढेको छ संसदलाई विघटन केही छिन्न भिन्न पार्न कोसिस गरिरहेका छन् मधेसबाहिरलाई अगाडि बढाइराखेका छन् शेरबहादुरलाई अगाडि बढाइराखेका छन्।
यस्तै गरेर किन यो स्थिति गम्भीर भएको छ। प्रचण्ड अब सर्वोच्चको निर्णय चाहिँ पुनरावलोकनको लागि जान्छु भन्दै उहाँले हिजो मुद्दा दर्ता पनि गर्नुभएको छ होइन, त्यो त्यसले केही तात्विक भिन्नता राख्ला, केही असर होला त्यसको? त्यस्तो उनको जो प्रयत्नलाई हामी गर भन्दैनौँ, त्यसको प्रयत्न के हो भने यसको अर्थ के हो भने एउटा दुइटा चाहिँ त्यसपट्टि देखियो नि, जस्तो त्यो मुद्दा दायर गरेर ओलीले सब व्यङ्ग हाने र वास्तवमा एउटा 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 स्थिति त स्पष्ट देखियो, एउटा स्थिति के स्पष्ट देखियो भोलि पहिल्यैदेखि त्यसरी व्यङ्ग्य हान्थे पहिला, मतलब धेरै अगाडिदेखि नै उनका व्यङ्ग गर्ने शैली त छँदैछन्, भाषणहरू राजनीति स्तरका भाषणहरू छैनन्, त्यो सबैलाई थाहा भएको कुरा हो। तर त्यो जीव त्यसमा म जान्न मैले भन्न खोजेको के भने, जस्तो उनीहरूले चाहिँ एउटा पक्षहरू नेपाल कम्युनिस्टलाई तहस नहस पार्ने छन्, कम्युनिस्टलाई पुरै टुटफुट गराउने त्यो कोसिस उनीहरू छन्, त्यसमा उनीहरू नेकपाबाट टुटफुट गर्नु कोसिस गरे, एमालेबाट टुटफुट कोसिस गर्छन्, उनीहरूको प्रचण्ड पक्षले फेरि टुटफुट पार्ने कोसिस, उनीहरू टुटफुट फुटाउनु मात्रै विनाशै गर्ने उनीहरूको कोसिस हुन्छ। त्यस्तो अवस्थामा फेरि हामीले देखिरहेका छौँ नेकपाभित्र पनि, या पूर्व नेकपा भनौँ या पूर्व नेकपा भनौँ, माधव ओली अथवा यो प्रचण्ड पक्ष पनि कहीँ यस्ता मान्छेहरू पनि छन् जसले यसलाई एकीकृत पार्न चाहन्छन्, यो फुट नहोस् फुटमा फेरि एउटा मेल होस् भनेर पनि कोसिस गरेका छन्, कहीँ तथ्यहरू त्यसो सक्नेछन्। त्यस कारण प्रचण्डको जो एउटा पुनरावेदन हो त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिन्छ, किनभने भोलि एउटा उसले चाहिँ जो फैसला गर्यो सङ्घ इजलासले त्यो त्यो कानुनभन्दा बाहिर गरेको त्यसले ओलीलाई मद्दत पुग्यो, तर ए भोलि पुनर्वेदनले यो चिज गलत छ, नाम मात्र पो तिमीलाई त्यो बदलिने अधिकार छ, यो तर यो पार्टीलाई नै पुरानो पुनस्थान गर्ने अधिकार छैन भने फैसला गरिदियो भने कमसे उनको विचार एकताको लागि ओली त फेरि परिबन्धमा पर्छ नि त्यसपछि साथ होइन, बहुमतको निर्णय त मान्नु पर्ने होला, ओली फर्क गर्ने कुरा भन्दा पनि कमसे नेकपालाई एकीकरण गर्न के मद्दत पुग्छ, तर एकीकरण हुन दिएला नि त ओली पनि त्यसलाई चाहनन्, हेर्नुहोस् ओली पनि त्यो चाहनन्, अब यो सर्वोच्चको हातमा गयो फेरि सर्वोच्च के कति बेला उसले राम्रो फैसला पनि गरेको छ, सर्व संसदको व्यवसनकै विषयमा उसले राम्रो फैसला गर्यो, सही फैसला गर्यो, ओलीको सारा शक्ति प्रभावले काम लाग्यो नि त, त्यस्तै हुनसक्छ भोलि प्रचण्डको पुनर्वेदन गर्ने उसले केही प्रकारको सही फैसला गर्यो, संयुक्त इजलासले गरेको फैसला सच्चा भने पनि त्यो पनि एउटा राम्रो कुरा हो। तर तैपनि अहिले नेकपाको एकीकरण सर्वोच्च त्यो फैसला गरे पनि सहिलो चाहिँ हामीले देख्दैनौँ, धेरै कठिन छ, कहिले मान्छेहरू ल्याइरहेका छन् उनीहरूमा चाहिँ मान्छेहरू महसुस गरिरहेका छन् नेकपाको फुटले देश त पनि राम्रो गर्दैन, उनको शक्तिले पनि राम्रो गर्दैन, भोलि चुनावमा गए पनि त्यसलाई राम्रो हुन्छ भने कुनै ग्यारेन्टी छैन। त्यस्तो स्थितिमा यो एकीकरणको पक्षमा भएका साथीहरू पनि त्यहाँ छन्, उसले प्रयत्न पनि गरिरहेका छन्, तर हामीले त्यो प्रयत्नको सफलतामा चाहिँ देशको भविष्य पनि निर्भर गर्छौँ, यदि नेकपा छिन्न भिन्न हुन्छ भने संसदमा कुनै सरकार बन्दैन, सरकार बन्नलाई चाहिँ तिमीमा कहाँ छ आइरहनु पऱ्यो, अरू सबभन्दा बढी मधेसबाजीहरू आइरहनु पऱ्यो, रेशम चौधरीलाई छोडिदिनु पऱ्यो, संयोजनमा संशोधन गर्नु पऱ्यो, पाहाडबाट तराईलाई अलग गर्नु पऱ्यो, मधेसबाजमा त त्यही हो नि, स्थानीय निकायहरूको अधिकारलाई कटौती गर्नु पऱ्यो भन्छ, कहाँ पुग्छ देश भन्नुहोस् त। त्यसै गरेर अब अर्का चाहिँ नेपाल काश्मीर पनि तिमी देख्नुहुन्छ, राष्ट्रवादीहरूको प्रभाव त्यहाँ धेरै बढेर गएको छ, हिन्दू राष्ट्रका पक्षपातको प्रभाव बढेर गएको छ, त्यो अब जब यो त्यहाँ नेपालको माझेसम्म हिन्दू राष्ट्र र राष्ट्रको पक्षपाती जो खुम्बाहरू थियो सबभन्दा बढी भोट उनले नै पाएका थिए, त्यसले बताउँछ कि उनीभित्र कति बलियो प्रभाव छ राष्ट्रवादीहरूको। अब शेरबहादुरको त कुरा थाहा थाहा छ, दुईपल्ट राजासँग मिलेर आफ्नो पार्टीलाई फुटाएका हुन् उनले, उनीहरू त कुनै बेला कतै पनि जानु, उनी प्रधानमन्त्री हुनु भए उनी दुनियाँमा जहाँ पनि जे पनि गर्न तयार छन्। त्यसमा यो स्थिति गयो, त्यसमा त्यसको रोकथामको लागि फेरि नेकपाको एकीकरणले उनीहरूको सरकार यसको संसारको समाधान हुन्छ भन्ने छैन, त्यसपछि नै हामीले लामो सङ्घर्ष गर्नु पर्यो, कम तात्कालिक उपचारको रूपमा त्यसले केही न केही उपाय निकाल्छ, उपाय निकाल्न सक्छ। हस् सर, यहाँसँग पछि पनि संवाद गरौँ, यहाँलाई महत्त्वपूर्ण संवादलाई धन्यवाद।